नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको टिभी च्याटमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ वेद प्रसाद शिवाकोटी। उहाँ पूर्व आयुक्त हुनुहुन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका वरिष्ठ अधिवक्ता। उहाँसँग आज म समग्रमा आज 28औं अख्तियार दिवस, नेपाल पछिल्लो समयमा खास गरी भ्रष्टाचारको सवालमा भ्रष्टहरूको देश, अख्तियारको दुरुपयोग हुने देश कसले गर्छ भन्दा जो राज्य कोषका जिम्मेवार व्यक्तिहरू छन्, पदाधिकारीहरू छन्, उनीहरूले अख्तियारको दुरुपयोग गरेका छन्, अधिकारको दुरुपयोग गरेका छन् र त्यसलाई त्यस्ता अनुचित ती दुरुपयोग गर्ने मानिसहरूलाई कानुनको दायरामा ल्याउने र त्यसलाई नियन्त्रण गर्ने यस्तो सोचका साथ राज्यले अख्तियार दुरुपयोग निवारण आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग पछि बन्यो। प्रारम्भ विक्रम सम्वत 2034 सालमा अख्तियार दुरुपयोग निवारण आयोग यसरी गठन भएको थियो प्रारम्भमा चाहिँ। त्यस सँगसँगै नेपालमा ठुलो एउटा परिवर्तन भयो 46 सालमा। फलत विक्रम सम्वत 2048 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रूपमा यो रूपान्तरित भयो, निवारण चाहिँ अनुसन्धानमा रूपान्तरण भयो। यसका अनेकौं रूपहरू देखिए। फेरि हुँदै हुँदै आउँदा यहाँसम्म आइपुग्दा अर्को खाले 62-63 फेरि अर्को परिवर्तन भयो। यसले भ्रष्टाचार नियन्त्रण गर्ने मूल संयन्त्रको रूपमा हेरिन्छ हामी कहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई। तर त्यसका केही अधिकारहरू पछिल्लो संविधानमा कटौती भयो। म केही उदाहरण पनि दिन चाहन्छु, तर प्रारम्भ चाहिँ म कहाँबाट गरेँ भने वेद प्रसाद शिवाकोटी वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, पूर्व आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोगका। यो अख्तियारको आज 28औं अख्तियार दिवस, यसै पेरिफेरीमा अनेक विषयहरू जोडिएर आउँछन्। ती सबै विषयलाई म उहाँ मार्फत उजागर गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने आज 28औं अख्तियार दिवस, अधिकारको दुरुपयोग, अख्तियारको दुरुपयोग गरेर राज्यलाई जे पायो ती ढङ्गले साधन र स्रोतमाथि ब्रह्मलुट गर्नेहरूलाई नियन्त्रण गर्ने, त्यसलाई सीमिततामा ल्याउने यस्तो उद्देश्यका साथ जुन गठन भएको थियो 28औं अख्तियार दिवस आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मनाउँदैछ। तर पछिल्लो कस्तो देखिएछ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पछिल्लो संविधानले, यो संविधान सभाबाट निर्माण भएको जारी भएको संविधानले अनुचित कार्य भन्ने, हेर्न नपाउने अनुचित कार्य भन्ने हटाएछ। अनुसन्धान गर्न सक्दो रहेछ, कसैले भ्रष्टाचार गरेको छ भन्ने लाग्यो भने विशेष अदालतमा मुद्दा दायर गर्न सक्दो रहेछ, त्यसमा हार्यो भने अपिल पनि गर्न सक्दो रहेछ, नेपाल सरकारलाई सुझाव दिन सक्दो रहेछ। तर कसको चाहिँ अनुसन्धान गर्दो रहेछ भन्दा न्यायाधीशको अनुसन्धान गर्न सक्दो रहेनछ, सेनाको अनुसन्धान गर्न सक्दो रहेनछ र महाअभियोग लाग्ने पदाधिकारी अर्थात् राज्य कोषको ब्रह्मलुट गराउने हैसियत निर्माण गरेर बसेका व्यक्तिहरूलाई छुन सक्दो रहेनछ। यसले कसलाई चाहिँ गर्छ? यो आज अख्तियार दिवस जुन मनाउने सन्दर्भको कुरा छ, तपाईको अलिकति अनुभव सेयर गर्नुहोस्। यो हेर्दा त नेपाल किन भ्रष्टहरूको सूचीमा, भ्रष्टहरूको देश भनेर बुझिँदो रहेछ भन्दा यो अधिकार हेर्दा म आश्चर्यचकित भएँ। अख्तियार दुरुपयोग निवारण आयोगको त्यो उस समयको अधिकार पनि मैले अलिअलि हेरेँ, म पनि कानुनको विद्यार्थी भएको हुनाले। त्यसपछि 48 पछिको अवस्थालाई अलिकति हेरेँ, त्यस बेला अलि अधिकार रहेछ। यहाँ आइपुग्दा अब यो त उही चयन गर्ने व्यक्तिहरू आउने खाने जाने त्यस्तो देखिन्छ।
ल बताइदिनुहोस् त, यो लाखौं दर्शकका सामुन्ने कृपया न्याय गरिदिनु होला कृपया। यो चाहिँ अधिकार भन्ने विषय यस्तो हो, त्यसले कहीँ न कहीँ दुरुपयोग पनि सँगसँगै बोकेर यहाँ हुन्छ। त्यसैले अधिकार हामी अङ्ग्रेजीमा एउटा भनाइ पनि छ, एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली भनेर। त्यसैले अधिकार भएपछि दुरुपयोग हुनसक्छ भनेर राज्यले त्यसको लागि संयन्त्र खडा गरे हुन्छ। र पहिलेको पञ्चायती व्यवस्थाको बेलामा पनि यो विशिष्ट प्रथम श्रेणीसम्मका कर्मचारीहरूलाई कारबाही गर्नको लागि विशेष प्रहरी विभाग चाहिँ एउटा खडा गरेको थियो। त्यो पनि शक्तिशाली संयन्त्र थियो पहिला, तर पछि गएर त्यो एकदम चाहिँ यसै गरी चाहिँ अधिकारको कटौती आदि, मान्छेहरूको चयनमा गलती आदि कारणले गर्दाखेरि त्यो विशेष प्रहरी विभाग पनि त्यति सक्रिय र हुन सकेन। र 2032 सालमा यो पञ्चायती संविधान जुन 19 सालमा जारी भएको थियो त्यसको चाहिँ दोस्रो संशोधन भयो। त्यो संशोधनमा चाहिँ यो अख्तियार दुरुपयोग निवारण आयोगको अवधारणा चाहिँ त्यहाँ राखिएको पहिलोचोटि। र त्यसले चाहिँ अरू विस्तृत व्यवस्था चाहिँ नियमावलीले गर्ने भनेको थियो। नियमावली 34 सालमा आएर 34 सालको नियमावलीले गठन विधि आदि सबै कुराहरू सम्पूर्ण कुराहरू त्यही नियमावलीमा चाहिँ व्यवस्था गरिएको थियो। र त्यसले के गर्थ्यो भने अनुसन्धान पनि गर्थ्यो र अनुसन्धान गरेर चाहिँ नि फैसला, यो विशेष अदालतको अहिलेको जुन फङ्सन हो त्यो अख्तियार दुरुपयोग निवारण आयोगभित्रै हुन्थ्यो र त्यसरी त्यो सञ्चालन भइरहेको थियो। र त्यो एक प्रकारले एउटा शक्तिशाली संयन्त्रको रूपमा खडा भएको थियो। पञ्चायतकालको 34 सालको कुरा अनि भएको थियो। त त्यसमा चाहिँ के दोषारोपण लगाइन्थ्यो भने योले चाहिँ अख्तियारले दायर गरेको जो अनुसन्धान गर्छ जुन संस्था, त्यही संस्थाले नै अर्को हुन्थ्यो, इजलास अलग्गै मान्छेहरूको हुन्थ्यो। यसले दायर गरेको मुद्दा चाहिँ प्रायः जसो चाहिँ ठहर थियो र त्यसैले यसलाई चाहिँ यो अलिकति त्यो स्वतन्त्र न्यायपालिकाको रूप यसले धारण गर्न सकेन भन्ने त्यो भनाइ थियो। आक्षेप चाहिँ त्यो बेलामा थियो। तर त्यस उपरको अपिल चाहिँ सर्वोच्च अदालतको एउटा 3 सदस्यीय इजलासले हेर्थ्यो र त्यो इजलासले चाहिँ त्यो त स्वतन्त्र नै हुने भयो, त्यतिखेर पनि सर्वोच्च अदालत लगभग स्वतन्त्र थियो। त्यस कारणले त्यो सर्वोच्च अदालतले यसो छिनोफानो गरेर एक प्रकारले त्यो अख्तियार दुरुपयोग निवारण आयोग भन्ने जुन संस्था त्यो शक्तिशाली संस्था हो भनेर मान्छेहरू चाहिँ एउटा के भनेदेखि एउटा उसको आफ्नो एउटा नियममा बस्न खोज्ने एउटा त्यो वातावरण बनेको थियो। कुनै न कुनै ढङ्गले डराउँथे अधिकारको दुरुपयोग गरे भने मेरो जीवन चाहिँ बर्बाद हुन्छ है भन्ने बुझ्थे। यो चाहिँ संस्था रहेन, किनभने संविधान बन्यो 47 साल कार्तिक 23 गतेबाट लागू हो। त्यो लागू भएका दिनदेखि यो संस्था रहेन, किनभने त्यो संविधानले के भनेको थियो नि, पुराना जुन संस्थाहरू छन् तिनीहरू चाहिँ यो संविधान पनि व्यवस्था भयो भने तिनीहरू रहने, होइन भने नरहने भन्ने व्यवस्था भयो। यहाँ निवारणको सट्टा चाहिँ अनुसन्धान भन्ने शब्द राखेका हुनाले पुरानो संस्था रहेन, पुरानो सबै पदाधिकारीहरू पनि गए र नयाँ संस्था रहने व्यवस्था भयो। र 48 सालमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन बन्यो र ऐन बनेर लागू भएको जुन मिति हो त्यो चाहिँ आज हो 48 सालको माघ। त्यसैलाई आधार बनाइएको 28औं अख्तियार दिवस। त्यसले चाहिँ गरेको जुन व्यवस्था थियो त्यसमा भ्रष्टाचारजन्य क्रियाकलापमा अनुसन्धान गर्ने, अनुचित कार्यमा कारबाही गर्ने, कारबाहीको सिफारिस गर्ने आदि व्यवस्था र अनि सरकारलाई चाहिँ नि यो के भनेदेखि लेखेर राय सल्लाह दिने त्यो दफा 28 मा त्यो व्यवस्था थियो। त्यसले गरिराखेको थियो र खास गरिकन 2059 सालमा जब नयाँ भ्रष्टाचार निवारण ऐन आयो र यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा पनि अलिकति परिवर्तनहरू भयो। त्यसपछि यसले एक्टिभली र एकदम सशक्त रूपमा काम गर्दै आएको हो, गरेको पनि छ। र भ्रष्टाचार गरेपछि या अनुचित कार्य गरेपछि चाहिँ सजायमा परिन्छ भन्ने एउटा भावना विकसित भएर आइरहेको थियो। तर यो राजनैतिक जुन भयो, राजनैतिक परिवर्तनहरू हुँदै गए, राजनीतिक आन्दोलनहरू भए, तिनले गर्दाखेरि के भयो भनेदेखि अब यो विषय पनि त्यसको चक्रव्यूहमा फस्यो र अब 63 सालमा यो अन्तरिम संविधान आयो, त्यसपछि नयाँ संविधान आयो 72 सालमा र यसले के गरिदियो भनेदेखि चाहिँ अनुचित कार्यलाई हटाइदियो। अब हाम्रो धर्मशास्त्रमा पनि के व्यवस्था छ भने भनिन्छ भने अपराध अनुसारको सजाय दिनुपर्छ भन्ने छ। त्यो हिसाबले त्यो अनुचित कार्यमा अख्तियारले जे काम गर्दै आएको थियो सिफारिस गर्ने हो, आफैले कारबाही त गर्दैन थियो, रकम हिँडाइमिना भएको छ, असुल उपर गराइन्थ्यो। अनि त्यसपछि कुनै कर्मचारीले बदनियत साथ कुनै काम गरेको छ तर कुनै हानि नोक्सानी भइसकेको छैन भने
त्यसलाई चाहिँ कारबाही गर्नु आएन यस्तो नगर्नु भनेर चाहिँ लेखेर पठाउनु गयो। त्यसले एउटा एक प्रकारको चाहिँ कर्मचारी संयन्त्रमा चाहिँ त्रासदी फैलाएको थियो। तर त्यसलाई अब किन यो चाहिँ यो नयाँ संविधान आउँदाखेरि त्यो विषय चर्चाको विषय पनि थिएन। संविधानमा त अधिकार त अरू नै अधिकारहरूको बारेमा मात्रै कुरा थियो। भ्रष्टाचार निवारणमा भ्रष्टाचार नियन्त्रणमा चाहिँ अधिकार बढी भयो घटी भयो भन्ने त्यो कहिले काहीँ चर्चाको विषय नै थिएन। तर अल अफ ए सडन चाहिँ त्यो ड्राफ्टबाट त्यो हरायो। त हराएको कारणले गर्दाखेरि आजका दिनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको जिल्ला प्रहरी कार्यालय सरह छ र यसले एउटा अधिकार बढी लेख्ने भने बढी यसले पाएको भनेको के हो भनेदेखि यसले चाहिँ आफूले अनुसन्धान गर्दाखेरि अब कुनै खास विषय देख्यो यसमा सुधार हुनुपर्छ भन्ने लाग्यो भने सरकारलाई सुझाव दिन सक्छ र सुझाव भनेको स्वाभाविकले हामी बुझ्छौँ राय एडभाइस सुझाव जे भन्छौँ जुन बाध्यकारी हुँदैन। अब अख्तियारले लेखिहाल्यो भनेर एकचोटि पढ्ने कुरा आयो। अब त्यो पनि पढ्ने फुर्सद त उहाँहरूलाई सोर्दै पढ्ने फुर्सद भएका मान्छे हुन्छन्, त्यो नपढ्ने होइन पढ्छन्। पढेर चाहिँ अब त्यो राज्य सञ्चालनमा उपयोग हुनसक्यो भने प्रयोगमा पनि आउँछन्। जस्तो यो वैदेशिक हामीले एउटा राम्रो ठुलो अध्ययन गरेर लेखेका थियौँ। यो वैदेशिक सहायता जुनसुकै उसले चाहिँ सोभरेन हिसाबले लिँदो रहेछ। वैदेशिक सहायता लिँदाखेरि चाहिँ शिक्षा मन्त्रालयले ल्याएछ, स्वास्थ्य पनि ल्याएछ, विभागले पनि ल्याएछ, कार्यालयले पनि ल्याएछ, परियोजनाले पनि ल्याएछ, सिधै वैदेशिक सहायता। अनि त्यो सबै डिटेल अध्ययन गरेर चाहिँ ठुलो एउटा फेरिस्त बनाएर अब अर्थ मन्त्रालयको स्वीकृति बिना, सहमति बिना, जानकारी बिना चाहिँ वैदेशिक सहायता लिन नपाइने भन्यो। अहिले त्यो इस्टाब्लिस छ। यद्यपि त्यो अख्तियारले कुनै कसैलाई कारबाही गरे पनि होइन, केही पनि होइन, खालि यो अनियमितता छ यसमा। किनभने कसले कति ल्याउँछ राज्यलाई थाहै छैन। त्यसरी आएको पैसाले त राज्यको सुरक्षासँग नि चाहिँ सम्बन्ध राख्न सक्छ। त्यो भएको हुनाले त्यो दिएको थियो। त्यो ठुलो मेजर त्यसले काम गरेको थियो र अहिले मलाई लाग्छ अर्थ मन्त्रालयको स्वीकृति नभइकन वैदेशिक सहायता नेपालमा भित्रिन सक्दैन। त यो भएको हुनाले अब हामीले किन यसलाई परिवर्तन गऱ्यौँ? यो अनुचित कार्यहरूलाई मैले अघि नै सुरुमा भने कसुर अनुसारको सजाय हुन्छ। अब अनुचित कार्य गर्यो, अलिकति थोरै पैसा चाहिँ हिनामिना गरेछ। अब एउटा लामो समयदेखि त्यो शाखा अधिकृत हुन्छ, उपसचिव हुन्छ, अनि त्यसले चाहिँ तालिम लिएको हुन्छ, अनुभव हासिल गरेर हुन्छ। राज्यको एउटा चाहिँ कर्मचारी सम्पत्ति पनि हुन्छ नि, त्यो सम्पत्ति त्यो दायित्व मात्रै होइन नि। त्यसैले त्यस्तोलाई अब 20-50 हजारमा त्यो अनियमितता भयो भने त्यो त्यहीँ अलि मिलेर नै उठाउनु भनेर लेख्ने, त्यो लेखेर केही असर पनि गर्दैन थियो। अब मुद्दै हाल्नुपर्ने परिस्थिति भएर चाहिँ अब के छ नि यसले असर चाहिँ प्रतिकूल असर कर्मचारीलाई पनि गरेको छ। जुन कुरा चाहिँ अनुचित कार्यबाट चाहिँ करेक्सन हुनसक्थ्यो, अब त्यो करेक्सन नगरेर अब उसले देखेपछि चाहिँ अरू अधिकार छैन अनि मुद्दै हालिदिने। मुद्दा हाल्ने भनेको कर्मचारीलाई, सार्वजनिक पदाधिकारीलाई मुद्दा दायर गर्ने भ्रष्टाचार भनेको त्यो उनीहरूको जीवनको सबभन्दा ठुलो कष्टदायक कुरा। त्यसैले के छ भनेदेखि जति कसुर गरेछ त्यति सजाय गर्नलाई त्यो अनुचित कार्य अत्यन्त राम्रो इन्स्ट्रुमेन्ट थियो। अब त्यसलाई चाहिँ बिना अध्ययन बिना अनुसन्धान कसैले केही भनेकै छैन, मैले त सुनेकै छैन। कहीँ अखबारमा अनुचित कार्य गर्दाखेरि चाहिँ गलत तरिकाले गरे भनेर कहीँ कसैले कुनै अनुसन्धान भएको छैन। त्यो त अनुसन्धान गरेर होइन अख्तियारका आयुक्तहरूले गडबड गरे, प्रतिशोधको भावनाले कारबाही गरे भन्ने त्यस्तो केही देखिएको भए एउटा कुरा हुन्थ्यो। त्यो केही पनि छैन, बिना अनुसन्धान बिना छलफलको विषय नै कहिले विषय नै भएन। दुरुपयोग भयो भन्ने पनि थिएन, त्यो हटाइदियो। त्यो हट्नेले गर्दाखेरि अब अहिले के हो भनेदेखि एउटा अख्तियारको काम कारबाही पनि अब अलिकति उनीहरू भ्रष्टाचारमै जानु पऱ्यो सानोतिनो कुरामा पनि। अनि यता कर्मचारीहरूलाई पनि बढी पीडाभन्दा पीडा बढी हुने अवस्था भएको हुनाले यो हटाउनु हुँदैन थियो। यसमा चाहिँ हामीले चाहिँ के भन्ने पहल गर्नुपर्छ र यसलाई फेरि थप्नुपर्छ भन्ने मेरो विचार छ। तपाईँको दृष्टिकोणमा यी जो अख्तियारको जुन पछिल्लो अवस्था छ नि, यसको गठनका बारेमा पनि मानिस अलिकति आशंका व्यक्त गर्छन्। किनभने हाम्रा देशका संवैधानिक अङ्गका पदाधिकारीहरूको चयन मोर पोलिटिसाइज्ड, अत्यन्त राजनीतिक व्यक्तिहरू उनीहरूले चयन गर्ने र आफ्ना अनुकूलका मानिसलाई चयन गर्ने, फलत त्यसको नतिजा आउन सकेन। यो अवस्थामा हामी पुग्यौँ। त्यही कारण हो हाम्रो देशमा हर क्षेत्रमा विकृति विसङ्गति छ भनेर भनिन्छ। यो गठनको बारेमा तपाईँको संवैधानिक अङ्गका, मैले अख्तियारको मात्रै कुरा गरिरहेको छैन, हर क्षेत्रमा देशका न्यायपालिकाका बारेमा पनि मानिस प्रश्न गर्छन्। अरू खाले विभिन्न खाले यो संवैधानिक अङ्गका बारेमा यो गठन उप तपाईँ वरिष्ठ अधिवक्ता पनि भएको हुनाले यो विषयलाई कसरी हेर्ने? इन्टरनेसनल प्र्याक्टिस कस्तो छ? इन्टरनेसनल प्र्याक्टिस पनि
यस्तो स्वतन्त्र निकायहरू जस्तो यो गभर्मेन्टकै पनि उ गर्ने विभिन्न त्यस्तै स्वतन्त्र निकायहरू गभर्मेन्टले आफैभित्र पनि गठन गरे हुन्छ। यो गठन गर्नलाई चाहिँ यसमा सबभन्दा चाहिँ के भनेदेखि एप्रोप्रिएट विधि चाहिँ के हुन सक्थ्यो भने एउटा चाहिँ विज्ञापन गरेर सामान्य हेरेर चाहिँ जसको अहिले चाहिँ जस्तो सिइओहरू यताउता नियुक्ति गर्दाखेरि 3 जनाको नाम सिफारिस गर्छन्, त्यस्तै खालको एउटा चाहिँ सिफारिस समिति गठन गरेर चाहिँ एउटा कुनै न कुनै छनौट प्रक्रियाबाट चाहिँ छानेर ल्याउनु पर्ने यसको चाहिँ खास चाहिँ यो हो। यसरी गर्ने त्यो देखाउँछ त्यो क्षेत्रको ख्यातिप्राप्त कसले हेर्ने? अब सबै संवैधानिक परिषदका सबै सदस्यलाई को मान्छे ख्यातिप्राप्त हो, को मान्छे ख्यातिप्राप्त हुन सक्दैन। त त्यो चाहिँ एउटा सेलेक्सन बोर्ड, एउटा एक्सपर्ट कमिटी सेलेक्सन बोर्ड गठन गरिदिएर त्यसले सेलेक्सन गरेको नामहरूको लिस्टमध्येबाट चाहिँ नियुक्ति गर्नुपर्ने भन्ने हाम्रो एउटा चाहिँ हामीले त्यो पटक धेरै पटक लेखेर दिएका छौँ। र इन्डियामा चाहिँ इलेक्ट्रिसिटी अथोरिटीको त्यो प्राइस निर्धारण आयोग हुन्छ, त्यो आयोगको गठन गर्दाखेरि त्यसरी रिटन इक्जामिनेसन लिएर गर्दा छौँ। दक्षिण भारतमा रहेछ, त्यो पनि प्रान्तीय हो, राष्ट्रिय होइन। लिखित परिचय लिने, इन्टरभ्यू नै लिने, जसको अङ्क बढी आउँछ त्यसलाई चाहिँ नियुक्ति गरिदिने। नियुक्ति भइसकेपछि त्यसको कानुनी अवधिभर त्यो चाहिँ यही भ्रष्टाचार लागे अरू कुनै कारणले हट्यो भने बाहेक उसलाई कसैले हटाउनु पनि नसक्ने त्यो खालको चाहिँ गरेको रहेछ। हाम्रो पनि अब यो त खानेपानीको बिजुलीको त यस्तो चाहिँ प्राइस निर्धारण गर्नको लागि त आयोगहरू हाम्रो पनि छ, तर कसै सारासुट भर्ना हुन्छन्, त्यो विषयको जानकार हो कि होइन भन्ने कुरा हेरिँदैन। त्यो यो गलत प्र्याक्टिस हो। तपाईँले जुन कुरा उठाउनु भयो राजनीतिक भागभण्डाको आधारमा यसरी गर्ने जुन परम्परा छ यसले चाहिँ नि गलत सन्देश दिन्छ। र तपाईँलाई ठुलो उदाहरण अहिले यसपालि कन्टेम्पोरेरी जुन जुडिसियल सिस्टममा तपाईँले हेर्नुभयो 2048 सालमा के हो, ऱ्यान्डमली मान्छेहरू चाहिँ पिकअप गरिसकेपछि 48 सालको गलत नियुक्तिको परिणाम कहिले आएर देखियो त भन्दाखेरि 74 सालमा आएर देखियो। प्रधान न्यायाधीशको चाहिँ ठुलो बेइज्जती भयो। प्रधान न्यायाधीशलाई चाहिँ नि एउटा चाहिँ के अरे यो आयोग हाम्रो न्याय परिषदको सचिवले चाहिँ उसको पदावधि सकियो भनेर चाहिँ लेखिदियो। अर्को मान्छे प्रधान न्यायाधीशमा सिफारिसै हुन सकेन। र यो गर्नुपर्ने स्थिति कहिले थियो त भन्दाखेरि अब यो चाहिँ ऊ बेलामा नियुक्ति गर्दाखेरि गर्नुपर्थ्यो। नियुक्ति गर्दाखेरि नै अब कुनै जाँच पास गरेको छैन, कुनै इन्टरभ्यू लिएको छैन, तपाईँ अब अहिले आश्चर्य नमान्नु होला, यो जस्ट अहिले योभन्दा आजभन्दा अगाडि नियुक्त गरेका चाहिँ 80 जना पुनरावेदन अदालत त्यतिखेर गरेको हाइकोर्ट ती न्यायाधीशहरूको नियुक्ति गरेका छ। तिनीहरू हामी त अब त्यतिखेर देख्न चाहिँ पाउँदैनौँ, तर तिनीहरू जस्ता मान्छे नियुक्त गरिएका छन् हामी त चिन्छौँ सबलाई, जस्ता मान्छे नियुक्त गरिएका छन् ती प्रधान न्यायाधीश हुँदाखेरि अहिलेको भन्दा ठुलो तमसाहरू देखिन्छ। किनभने त्यस्तो चरित्रका पढाइ छ न, राम्रो चाहिँ कानुनमा कुनै ख्याति प्राप्त हो न, कुनै सेवा आयोग पास गरेका छन्, कुनै पनि त्यस्तो केही पनि छैन। ऱ्यान्डमली मान्छे पास गरेर नियुक्ति भयो, नियुक्ति भएपछि पार्टी अफिसमा गएर पार्टीका मान्छेहरूलाई धन्यवाद दिए नि भनेपछि अब यो त छनौट प्रक्रिया त गलत छ। अब गलत भनेर पनि अब हामीले चाहिँ के भनेदेखि केही भनेर कसैले टेर्नेवाला पनि छैन, स्वतन्त्र न्यायालय छैन। तर स्वतन्त्र न्यायालय छ, तर स्वतन्त्र न्यायालयको अब आफ्नै गलत क्रियाकलापको परिणाम के भयो अहिले आफैले बिहोरिसके नि त। 48 सालमा नियुक्ति गर्ने बेलामा पनि यिनै राजनीतिज्ञहरू थिए। अहिले पनि चाहिँ अहिले प्रधान न्यायाधीशमा चाँडै हटाउने या त्यो चाहिँ नि प्रधान न्यायाधीशमा सिफारिसै नगर्ने मलाई लाग्छ पहिलोचोटि यस्तो भयो। अब यो कहिलेको गल्ती हो भन्दाखेरि 48 सालको गल्ती। जतिखेर न्यायाधीश नियुक्ति गऱ्यौँ, अब यो कुरा चाहिँ 80 जना न्यायाधीशहरूको विषयले पछि भविष्यमा विक्रम सम्वत 2090 2100 यो समयमा चाहिँ अनि सर्वोच्चको स्वरूप हेर्दा ओहो हामीले त त्यो बेला त ब्लन्डर मिस्टेक गरेछौँ भन्ने कुरा त्यो बेला थाहा हुन्छ। अहिले त गर्ने गरिहाले। त्यस कारणले कुनै सेवा आयोग पास नगरेको, कुनै लिखित परीक्षाबाट चाहिँ मान्छे काम गर्न सक्छ सक्दैन, कसैले टेस्ट नगरेको कि युनिभर्सिटी सेवा आयोग पास गरे भए पनि ल एकचोटि सेवा आयोग पास गरेछ काम गऱ्यो भन्नुहुन्थ्यो, कि चाहिँ नि लोकसेवा आयोग पास गरेर कुनै कारणले छोडेर बसिया छ भने पनि एउटा कुरा होइन। भनेदेखि यसपालि पहिलोचोटि त्यहाँ मलाई पनि हल्का इन्भल्भ गराएको थियो। जिल्ला न्यायाधीश 30 जना छनौट गर्दाखेरि चाहिँ एउटा परीक्षा गरे। त्यो परीक्षामा चाहिँ 800 मान्छेले दरखास्त हालेका थिए। ती 800 मध्ये कतिपय मान्छे यस्ता थिए जो हाइकोर्टका जज पनि हुन सक्थे, तर तिनीहरूमा लिखित परीक्षामा 14 जना मात्रै पास भए
त्यो लिखित परीक्षाको अङ्क 40-50 कति राखे तिनीहरूले त्यति ल्याए मात्रै पास हुने भनेर त्यसबाटै देखिहाल्यो नि बजारमा के रहेछ र ती 14 जना जो पास भए त्यो पनि पहिला लोकसेवा आयोग पास गरे मात्रै कुनै पनि स्वतन्त्र न्याय वकिल पास भए त्यो अवस्था यो भन्दा अहिलेको बताइरहेको एक दुई अगाडि गोपालजी पराजुलीजी हुँदाखेरि चाहिँ त्यो एकदम फेयरली त्यो जाँच भएको थियो 14 जना पास भए अब यसबाट चाहिँ परिणाम के हुन्छ भन्ने कुरा तपाईँको जुन प्रश्न हो त्यो प्रश्नको जवाफ त यसैबाट आइरहेकै छ नि स्वत लोक कल्याणकारी राज्य जनहितमा केन्द्रित रहने राज्य जो कल्पना जो गरेको छ जो नेपाली जनताको जुन चाहना छ विगतमा पञ्चहरूले त्यो सिस्टमले नै जनतालाई उदार भावका साथ गलत र ठिक व्यक्तिको पहिचान हुन सकेन भन्ने एक खाले दलीय प्रतिस्पर्धामा जनता हुमी यो चाहिन्छ भने आयो देशमा त्यसले पुगेन गणतन्त्रमा देश प्रवेश गर्यो तर यो समग्र तस्बिर हेर्दा नेपाल यो साउथ एसियामा अफगानिस्तान र बङ्गलादेश पछिको भ्रष्ट देश यो ट्रान्सपरेन्सी इन्टरनेसनलले पछिल्लो सार्वजनिक गरेको एउटा प्रतिवेदनमा नेपाल संसारका भ्रष्ट देशहरू मध्येमा पर्छ अब एक पछि अर्को जुन अवस्थामा हामी प्रवेश गर्दैछौँ देशमा संघीयता लोक गणतन्त्र धर्मनिरपेक्ष अर्थात् भएको सिस्टम भन्दा थप राम्रो खालको जो कल्पना गरिएको छ नतिजाले हेर्दाखेरि त्यो देखिएन यो के को उपज किनभने जुन खालको हाम्रो राजनीतिक नेतृत्व छ त्यो नेतृत्व पनि त्यो बुझकी त्यो ढङ्गले तलबाट उठेर आएको छ तर सम्पूर्ण ढङ्गले आफैलाई चाहिँ त्यो केन्द्रित गरेर काम गरिरहेछ यो यसले के हुन्छ मुलुकको भविष्य र हाम्रो देशको भविष्य उप तपाईँ कसरी हेर्नुहुन्छ यो विषयलाई भ्रष्टाचार यहाँ यो सुरुदेखि नै भ्रष्टाचार नियन्त्रण भन्ने विषय के हो भनेर चाहिँ के सोचियो भने यो चाहिँ अख्तियारले गर्नुपर्ने काम भनेर चाहिँ भन्यो यो वास्तवमा चाहिँ पर्सेप्सन हाम्रो नेपाली समाजमा राज्य व्यवस्थामा र जति पनि हामी भ्रष्टाचारका कुरा गर्छौँ भ्रष्टाचार नियन्त्रण गर्ने एब्सोल्युट ड्युटी भनेको चाहिँ त्यो अख्तियारको हो भन्ने हामी धारणामा बसिरहेका छौँ यो धारणा नै गलत छ भ्रष्टाचार नियन्त्रण गर्ने कार्य चाहिँ नि कार्यकारी हाम्रो चाहिँ के भने सरकारले अघि तपाईँले जुन जुन शब्द भन्नुभयो जनताको कल्याणकारी यी सब कुराहरू जनताको कल्याणकारी व्यवस्था आदि गर्नको लागि त आर्थिक स्रोत जति आफूसँग छ त्यसको दुरुपयोग हुन नदिने काम त कार्यकारीको हो नि कार्यकारीले गर्दा पनि अब केही लागेन त पनि लुकीछिपी त तल बसेर चाहिँ भ्रष्टाचार गर्छ भने त्यस्तालाई मात्रै अख्तियारमा जिम्मा लाउनु पर्ने तर यहाँ त के भन्दाखेरि चाहिँ भ्रष्टाचारको नियन्त्रण गर्ने प्राइम ड्युटी नै अख्तियारलाई जिम्मा लगाइयो अख्तियारले गरिहाल्यो अरू त चाहिँ के भने चाहिँ त्यहाँ भित्रभित्र सबै मिलेर गर्छ एउटा सेटअप कर्मचारीहरू सेट हुन्छ नियमले के कुरा पुर्याउनु भनेको छ त्यो कुरा पुर्याउँछन् अनि अधिकतम कतिसम्मको खर्च गर्न सकिन्छ त्यो देखिन्छ अनि त्यहाँसम्मको त्यसको हाराहारीको गरेर चाहिँ नि के हुन्छ भन्दाखेरि मिलेर सबै कार्यालय नै मिलेर भ्रष्टाचार गरिसकेपछि एकजना अहिलेको हालसालको प्रमुख आयुक्तले के भन्नुभएको थियो भने यदि मैले नापी र मालपोतमा मैले कारबाही गरेँ भने चाहिँ के भने कार्यालय नै खाली हुन्छ भनेर कसैको काम पैसा नलिकन कसैको कामै हुँदैन ती कार्यालयहरू भनेपछि अनि अब यो त राज्यले त त्यो कुरालाई त परिवर्तन ल्याउनु पर्यो नि यो त कार्यकारिणीको काम हो राज्य चाहिँ निर्वाचित भएर आएको छ अहिले त झन् 2 तिहाईको एकदम शक्तिशाली सरकार छ आफ्नो सिस्टमलाई कन्ट्रोल गर्न सक्छ नि हो त्यो कन्ट्रोल छैन कन्ट्रोल नभए हुनाले कन्ट्रोल नभएपछि जुन स्रोतहरू हामीलाई प्राप्त भएको छ राज्यबाट विभिन्न तहबाट विदेशबाट त्यो स्रोतहरूको दुरुपयोग हुन्छ र कल्याणकारी प्रयोजनमा जनताको कल्याणकारी प्रयोजनमा हामी खर्च गर्न सकिँदैन भ्याउँदैनौँ त यो अवस्था हो यसमा कार्यकारी नै प्रमुख हुनुपर्छ एउटा यो मेरो दृष्टिकोण हो दोस्रो चाहिँ नि हाम्रो निर्वाचन पद्धति यदि खर्चिलो हो कि यस्तो त कसैले अनुमानै गरेका थिएन चुनाव जित्नै सकिँदैन नै गर्न सकिँदैन करोड हिजो इन्डियाको एउटा दिइरहेको थियो टिकट लिनलाई 9 करोड दियो अरे 9 करोड टिकट लिनलाई नि दियो एउटा पार्टी सिस्टममै त्यत्रो त्यसपछि फेरि जित्नलाई कति खर्च गर्नु पर्यो अनि आइसकेपछि त त्यो के भनेदेखि त्यहाँ त्यो पद मात्रै लिनलाई त कोही मान्छे आएको हुँदैन त हामी कहाँ पनि अब त्यो रोग आउनु थाल्यो होला किन म त अब यो टिकट
बाँड्ने र लिनेको त्यतातिरको त मलाई जो थाहा छैन। खुल्लम खुल्ला छ। अब त्यसमा उनीहरूले टिकट त्यो भएपछि चाहिँ भ्रष्टाचार त आफै भइहाल्छ। यस हिसाबले हेर्दाखेरि त यो माओवादीले कुरा उठा पनि थियो पहिला, यो राष्ट्रपति प्रणाली र मन्त्री पनि निर्वाचित जुन सांसदहरू हुन्छ यिनलाई मन्त्री पनि हुन नदिने गरी चाहिँ हामीले व्यवस्थामा परिवर्तन गऱ्यो भने बरु अलिकति कि चाहिँ त्यसबाट अलिकति राहत हुनसक्छ। या त निर्वाचन आयोगले चाहिँ नि यो निर्वाचनमा हुने जुन खर्चलाई कडासँग निगरानी गर्ने र राजनीतिक दलहरूलाई चाहिँ राज्यले नै आर्थिक सहायता दिने, अरूसँग लिन नहुने, लियो भने चाहिँ त्यो पार्टीको चाहिँ दर्ता नै खारेज हुने खालको त्यस्तो कडा कानुन ल्याउन सकियो भने बाहेक नत्र राजनीतिक दलले बेपत्तासँग चुनावमा खर्च गर्छन्। त्यो खर्च चन्दा लिएर गर्छन्। त्यो चन्दा अदृश्य छ, कसले दियो, कहाँबाट आयो त्यसको छैन, त्यो ट्याक्समा देखाउनु पर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो काहीँ न काहीँ यो विषयमा हामीले सोच्नुपर्ने बेला आइसकेको छ। सोचेनौँ र यसै प्रकारले चाहिँ कार्यकारिणीले यसै प्रकारले काम गर्दै गयो भनेदेखि चाहिँ के भनेदेखि यो भ्रष्टाचार नियन्त्रण भन्नु अहिले 124 नम्बरमा छ हाम्रो देश, अर्कोचोटि 130 आउँछ, 25 बढ्दै झन् भ्रष्ट। हामी त्यहाँ आउँदा 99 मा थियो। अब यस्तै छ कुरा, 99 बाट 124 मा पुग्यो। अब यहाँ एउटा हुन त आज अख्तियार दिवस मनाउनु त अख्तियारका लागि तुक होला, तर अख्तियार दुरुपयोग निवारण आयोग हुँदै यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आइपुग्दा अधिकार कटौती यसले कसैलाई केही छुन सक्दो रहेनछ। निजी क्षेत्र छुनै सक्दैन, हेर्नै पाउँदैन। अनि अब यो तीनवटा खाले जो पदाधिकारी, एउटा महाभियोग लाग्ने भनेको देशको सबभन्दा ठुला महत्त्वपूर्ण जिम्मेवारीमा रहेका ती पदाधिकारी, तिनलाई छुन सक्दैन। न्यायाधीशहरूलाई छुनै सक्दैन, सेनालाई छुनै सक्दैन। अनि यसले यो कसरी यसले जुन आएको जुन कामको कुरा छ र भ्रष्टाचार नियन्त्रण गर्ने सवाल छ, कसरी सम्भव छ? यो अधिकार किन यसको कटौती गरे, कसले गरे यो? अब यो यसको विषयमा के छ भनेदेखि हामी चाहिँ म खास गरिकन मैले 6 वर्षको कार्यकालमा चाहिँ प्रधानमन्त्रीकै हिसाबले कुरा गर्ने हो भने 6वटा जति चेन्ज हुनुभयो होला। त्यस बखतमा हामीले बारम्बार दुईटा कुरा उठाएका थियौँ। एउटा चाहिँ यो प्राइभेट सेक्टरको पनि चाहिँ नियन्त्रणको लागि चाहिँ व्यवस्था हुनुपर्छ। अनि यो यसको के कारण थियो भनेदेखि भ्रष्टाचार हुने भनेको त अङ्कमा हुन्छ, पैसामा हुने हो नि, मेजर त त्यसैमा हुने हो, अलिअलि अरू कुरा होला। अब पैसाको अर्थतन्त्र हेर्दाखेरि चाहिँ हाम्रो ब्याङ्किङ सिस्टमले सञ्चालन गर्ने जुन पैसाको कुरो छ त्यो त सरकारसँग भागभन्दा कति धेरै त उनीहरूसँग छ, तर तिनीहरूलाई चाहिँ नि हामीले हेरिराखेका छैनौँ। एउटा चाहिँ त्यो क्षेत्र छ, त्यो क्षेत्रलाई काहीँ न काहीँबाट कन्ट्रोल गर्नु पर्थ्यो। अब अलिअलि कन्ट्रोल हुन सक्ने मेकानिजम यो चाहिँ यो मनी लाउन्ड्रिङ सम्बन्धी जुन एक्ट छ त्यसले चाहिँ अब अनुचित तरिकाले कसैले पैसा कमाएर छ भने त्यो सार्वजनिक पदाधिकारी हुनु जरुरी छैन, त्यसलाई कारबाही हुनसक्छ। अहिले जस्तो चाहिँ अहिले विभिन्न चाहिँ डनहरूलाई गर्यो नि, त्यो हुनसक्छ। एउटा यो कुरा भयो। दोस्रो चाहिँ जुन तपाईँले प्रश्न उठाउनु भयो, संवैधानिक अङ्गका पदाधिकारीहरू, सर्वोच्च अदालतका न्यायाधीशहरूको लागि चाहिँ कारबाही हुँदैन भन्ने त्यो अवधारणा पनि के छ भन्दाखेरि अवधारणा चाहिँ त्यति सशक्त होइन। अवकाश पाइसकेपछि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा व्यवस्था छ, अवकाश पाइसकेपछि कुनै सार्वजनिक पदाधिकारीले अवकाश पाइसकेपछि पनि खास गरिकन चाहिँ अनुचित तरिकाले धेरै पैसा कमाएको रहेछ भने चाहिँ यो त्यो त्यस्ता केसहरूमा उसले अवकाश पाइसकेपछि क्षेत्राधिकार ग्रहण गर्न अख्तियारले सक्छ। त्यो सेनाकोलाई पनि सक्छ, न्यायाधीशलाई पनि सक्छ र यसलाई केही अप्ठ्यारो छैन। महाभियोग लाग्ने खालकालाई पनि उसको पदावधि सकिएपछि अनि सुरु हुन्छ। त्यसमा हदम्याद पनि तीबाट सुरु हुन्छ भनेको छ। त्यसपछि सेनाका चाहिँ पदाधिकारीहरूलाई पनि त्यो कारबाही हुनसक्छ। अब यो चाहिँ के भनेदेखि अब संविधानमै यस्तो लेखिदिएको छ हामी किन गर्ने भनेर चाहिँ अख्तियारले पनि त्यो त्यतातिर चाहिँ ध्यान दिएको छैन। नत्र भनेदेखि अब यो न्यायपालिकामा पनि एकदम बेपत्तासँग चाहिँ फैसलाहरू आन्कापान उल्टा पल्टा हुन्छन् नि। हो त्यस्तोमा चाहिँ अख्तियारले कहिलेकाहीँ त्यो अवकाश पाएपछि छापा मारिदिने गर्यो भने
मलाई लाग्छ त्यतातिर पनि कन्ट्रोल हुनसक्छ एउटा त्यो चाहिँ छ। तर बहालवाला नै त्यति उच्च पदाधिकारीलाई चाहिँ कारबाही गर्नलाई चाहिँ अख्तियारले सक्दैन र यो नसक्ने जुन व्यवस्था गरेको छ त्यो सायद मनासिबे पनि होला। किनभने हामीले कस्ता मान्छे लगेर चाहिँ अख्तियारको आयुक्त बनायौँ, कस्ता मान्छे लगेर सर्वोच्चको न्यायाधीश बनायौँ जो चाहिँ नि जसलाई भोलिपल्टै शङ्का गर्न थाले मलाई घुस खाए कि अथवा चाहिँ गलत तरिकाले काम गर्यो कि त्यस्तो मान्छे भर्ना नै नगराउनु। किनभने एउटा माथिल्लो लेभलमा पुगिसकेको मान्छेले गलत काम गर्नेतिर सोच्दैन भन्ने पर्सेप्सनमा नै त्यो कुरा लेखिया हो। अब सबैजना चाहिँ त्यतिर चाहिँ गलत तरिकाले काम गर्न थाले, गलत तरिकाले काम गर्छन् भने तिनलाई छोड्नुपर्छ, तिनले चाहिँ कसुर गर्नु त्यो कसुरबाट मुक्ति पाउँछ भन्ने त हाम्रो कानुनी व्यवस्था त होइन त्यो। किनभने अवकाश पाइसकेपछि गर्न पाइन्छ, त्यो कानुनी व्यवस्था छ। र खास गरिकन चाहिँ यो अहिले जहाँसुकै पनि इन्डियामा पनि अहिले तपाईँ न्युजमा हेरिराख्नु भयो होला, यो हतियार खरिद हाम्रो सेनाको पनि पुलिसको पनि अब हतियार खरिद आदिमा चाहिँ टेन्डर गर्नुपर्ने, अब सोझै डाइरेक्ट डिल हुने, यसले गर्दा त्यहाँ चाहिँ ठुल्ठुला भ्रष्टाचार हुन्छन् भन्ने एउटा त्यो अवधारणा विकास भएको छ। त्यसमा अख्तियारले कन्ट्रोल गर्न सकेका छैन। अब त्यो चाहिँ त्यसलाई पनि कन्ट्रोल गर्न दिनुपर्ने, जबकि इन्डियामा हाम्रो जस्तो संवैधानिक आयोग होइन सिबिआई, तर उसले चाहिँ के भनेदेखि सेना पुलिसका सबै हेरिरहेको छ। सेनाको नि पूर्व यो एयर मार्सललाई चाहिँ त अहिले त जेलमै छ कि जस्तो लाग्छ मलाई, पक्राउ कारबाही गरेर चाहिँ त्यसलाई जेल हालिदिइसकेको छ। त त्यसैले यी विषयहरू जहाँ मेजर धनराशि खर्च हुन्छ त्यो धनराशि खर्च भएको ठाउँमा वाच गर्ने अधिकार अख्तियारलाई हुनुपर्छ, त्यो दिनुपर्छ। र यो कुरा हामीले लिखित रूपमा पटक पटक ड्राफ्टिङ गरेर पार्लियामेन्टको एउटा कमिटीमा चाहिँ हामीले मसौदा समेत गरेर त्यहाँ बुझायो यस्तो मसौदामा गऱ्यो भने हुन्छ। र यो जुन आर्थिक अपराध छ, आर्थिक अपराधको लागि पनि अख्तियारले नै हेर्नुपर्छ। र अख्तियारमा चाहिँ एउटा विकल्प हामीले के दिएका थियौँ भने एउटा 9 सदस्यीय आयोग बनाउने अनि एकपटक मात्रै त्यहाँले 6 वर्ष काम गर्ने र एउटा ती मध्ये 3 सदस्य चाहिँ आर्थिक अपराध हेर्ने विज्ञहरू राख्ने र त्यसले चाहिँ सारा आर्थिक अपराध जुन चाहिँ अर्थतन्त्र जसले ह्यान्डल गरिरहेछन् कमर्सियल ब्याङ्कहरू, विभिन्न प्रकारका ब्याङ्कहरू जुन चाहिँ अख्तियारको घेरामा छैन, 2-3टा ब्याङ्क मात्रै छन्, नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, यिनीहरूको त अख्तियारले हेर्छ। त त्यो बाहेक अरू त हेर्दैन। अर्थतन्त्र त 60-70% तिनले कन्ट्रोल गरेर निजी क्षेत्रले छ, निजी क्षेत्रले। अनि त्यो भएको हुनाले चाहिँ हामीले त्यो सुझाव ड्राफ्टिङ विज्ञ कानुन मन्त्रालयकै कर्मचारीलाई बोलाएर ड्राफ्टका जो विज्ञ थिए तिनीहरूबाट ड्राफ्टिङ गरेर पनि बुझाइदिएको। तर त्यतातिर चाहिँ राज्यले अहिले ध्यान दिनु मनासिब ठानेन। अब तर तपाईँ गर्नु यो पछि यो कुरा हुन्छ, हुनुपर्छ, नत्र त चल्नै सक्दैन नि राज्य। साधन, स्रोत, जनशक्ति यी सब कुरा हेर्दा नि कुनै कुनै समय अख्तियारले महत्त्वपूर्ण कामहरू गरेको समाजमा एक बेइमानी गर्नुहुन्न है, भ्रष्टाचार गर्नुहुन्न है, पक्राउ खाइन्छ, बेइज्जत हुन्छ, बर्बाद हुन्छ, समाजमै हाम्रो प्रतिष्ठा समाप्त हुन्छ भनेर मानिस सचेत भएको जिम्मेवार पदाधिकारी त्यस्तो पनि देखिन्छ। कहिलेकाहीँ अब पछिल्लो समयमा हेर्दा छ कि छैन, के गरिरहेछ पत्तो नभएको यो तस्बिर चाहिँ के कसरी हेर्नु भएको छ? यो तस्बिर त्यही नियुक्तिमै गरेर जोडिन्छ। तपाईँले कस्तो मान्छे नियुक्ति गर्नुभएको छ? अब चुप लगाएर साइलेन्ट भएर बस्थ्यो भने के भ्रष्टाचार गरे पनि होइन, केही गरे पनि होइन, तर चुप्पो लाएर बस्यो। यो भ्रष्टाचारका सम्बन्धमा एउटा अस्ट्रेलियनको एउटा आर्टिकल छ, भ्रष्टाचारसँग सम्बन्धित अधिकारीहरूले चाहिँ 2-3 प्रकारले काम गर्छन्। एउटा चाहिँ एक्टिभली म यसलाई कन्ट्रोल गरेरै छोड्छु भनेर गर्ने भयो। एउटा चाहिँ अब मेरो जागिर भइहाल्यो जेसुकै होस् भनेर यो कहिलेकाहीँ त्यो कर्मचारी कुनै भ्रष्टाचारका कारबाही नै नहुने अवस्थाहरू त्यस्तो भयो। अब तेस्रो चाहिँ जो खतरनाक चाहिँ आफू पनि संलग्न हुने, त्यसमा आफू पनि त्यसमा मिल्ने, उसले कमाउँछ सेयर गरेर खाने, 3टा हुन्छन्। तर यो पहिलो जुन मैले भने म एब्सोल्युटली नियन्त्रण गर्छु भन्ने भावना लिएर गएको मान्छेले मात्रै नियन्त्रण गर्न सक्छ। त्यो भावना नभएको अब मैले अख्तियारको प्रमुख आयुक्त भइगएँ, अब मैले के गर्नु छ र भनेर चुप लाएर त्यहाँ गएर 11 बजे पुग्ने, 3 बजे हिँड्ने, त्यस्ता मान्छेहरू भयो भने चाहिँ जागिर त्यस्तो हो भने चाहिँ अघि तपाईँले भने जस्तो अब यो चाहिँ कसैलाई डर त्रास केही पनि हुँदैन। पदाधिकारी चयनको प्रक्रियामै केही सुधार गर्नुपर्छ, एकदम जरुरी, बिल्कुल जरुरी, जसको परिणाम त्यो पनि हो। अनि त्यो साधन र स्रोतको चाहिँ अवस्था कस्तो छ अख्तियार? साधन र स्रोतको अवस्था के छ भनेदेखि अख्तियारसँग एउटा चाहिँ क्षेत्रफलको एउटा बिल्डिङ छ,
त्यहाँ 20 रोपनी जग्गा छ, त्यसभित्रमा एउटा ठुलो बिल्डिङ छ, एउटा प्रहरीको लागि भनेर छुट्टै बिल्डिङ छ, एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कले पहिला छोडेको एउटा घर छ, त्यसमा चाहिँ यताउता गरिरहेछन्। त्यसमा त एउटा क्षमताका कर्मचारीहरू पनि त्यहाँ बस्न सक्छन्, त्यहाँभन्दा बढी त त्यो सक्दैन पनि। उनीहरूले गर्ने काम भनेको एउटा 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 लिमिटसम्म मात्र हो, त्यहाँभन्दा बढी उनीहरूले गर्न सक्दैन, किनभने उनीहरूसँग त्यो फिजिकल स्ट्रक्चर नै छैन। त्यसो भए उनीहरूले अहिले जे जति छ त्यसले जे गरिराखेको छ त्यो गर्ने, अब त्यहाँभित्र के छ अहिले आजकल त अब त्यो धेरै थाहा हुँदैन, तैपनि के छ भनेदेखि त्यतिले मात्रै अहिले जसरी एकदम चाहिँ ऱ्याम्प्यान्ट करप्सन भयो भनेर अब उसले नै देखाइदियो ट्रान्सपरेन्सीको रिपोर्टले नै, त्यसलाई नियन्त्रण गर्नलाई चाहिँ त्यो जुन फेसिलिटीहरू त्यहाँ हामीले दिएका छौँ राज्यको तर्फबाट त्यहाँ दिइएको छ, राज्यले दिन त दिएको छ, राज्यले अख्तियारलाई कुनै कन्जुसियाँ चाहिँ गरेको छैन, त्यसले अलि पुग्दैन। तपाईँको एउटा अनुभव म हाम्रो यो जो लाखौँ दर्शक हेरिरहनु भएको छ, म सेयर होस् भन्ने कृपया म अनुरोध पनि गर्छु। त्यो के भने जब मानिस प्रमुख आयुक्त या आयुक्त हुन्छ, यहाँ वरिष्ठ अधिवक्ता कानुनको पनि राम्रो जानकारी राख्ने अनुभवी पनि हुनुहुन्छ, आयुक्तको जिम्मेवारी राम्रोसँग वहन पनि गर्नुभयो, त त्यो राजनीतिक वृत्तबाट दबाब मेरो यो फलाना मान्छे चाहिँ यसो यसो गर्दै भन्ने र त्यो दबाबबाट मुक्त भएर आयुक्तहरू रहन सक्ने अवस्था कतिको छ, तपाईँ आफैले चाहिँ कस्तो महसुस गर्नुभयो र यो समग्र अवस्था हेर्दा के लाग्छ तपाईँलाई, तपाईँको अलिकति अनुभवसहित कृपया। यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत जति पनि संवैधानिक अङ्गहरू छन्, ती संवैधानिक अङ्गका पदाधिकारीहरूले कसैको दबाब सहनु जरुरी छैन। मैले अघि पनि भने हामी 60 सालमा नियुक्ति भएको 66 सालसम्म 6वटा कि 7वटा सरकार बने। यदि सरकार चेन्ज हुन थाले भए, सरकार चेन्ज हुँदा हुँदै आयुक्तहरू पनि चेन्ज हुने त्यस्तो भइदिएको भए के हुन्थ्यो भनेदेखि हामी त 1 वर्षमै जान्थ्यौँ। त्यो त त्यहाँ छैन, त्यहाँ त निश्चित छ महाभियोग लगाएर एउटा हटाउन सक्छ। अब भ्रष्टाचारजन्य क्रियाकलाप गरेको भने देखियो भनेदेखि महाभियोग लगाएर हटाउन सक्ने भएको अरू त केही छैन। त्यसमा उनीहरूले चाहिँ नि के भनेदेखि पोलिटिकल प्रेसरमा त्यहाँ काम गर्न जरुरी छैन र पोलिटिकल प्रेसर त्यहाँ व्यक्ति सज्जन भइदियो भने आयुक्तहरू प्रमुख आयुक्त सज्जन भइदियो भने दबाबलाई पर्दैन, त्यो जरुरी छैन। र दबाब भनेर चाहिँ नि जसले हाम्रो नेपालमा चाहिँ 2टा कल्चर चाहिँ रहेछ, एउटा चाहिँ कोसेली कल्चर र एउटा चाहिँ भनिदिइहालौँ न भन्ने त्यो कल्चर, त्यो चाहिँ छ, त्यो नभए होइन। तर त्यसले चाहिँ नि यदि आयुक्तले म इन्डिपेन्डेन्ट भएर काम गर्छु भनेर दृढताका साथ बस्यो भने यो कल्चरले चाहिँ खासै असर केही पनि गर्दैन। भन्न त चिनिया मान्छेले भन्छन् गरिहाल्छन् नि, अब आफ्नो मान्छेलाई भइहाल्छ नि, भइहाल्छ, क्रेडिट लिने पनि हुन्छन्, कति त अब भन्यो सफाइ पनि हुन्छ, भएपछि त चाहिँ कुरो मिलेछ क्यारे भन्ने पनि त्यस्तो होइन कुरा, किनभने उसकोमा त्यस्तो चाहिँ मुद्दा दायर गर्नुपर्ने अवस्था हुँदैन, भने पनि थियो, छुट्यो पनि। अब त्यस्तोमा चाहिँ अब कतिपयले चाहिँ बिचबिचमा यो बिचौलिया भन्छ नि, अब चिनिया हुन्छ, अब आफूले चिनिया मान्छे पनि बिचौलिया हुन्छ नि, बिचौलिया नै सम्पर्क बिचौलियाहरूको घेरामा बस्ने होइन कि, अब कुनै त्यस्ता बिचौलिया पनि हुन्छन्। त्यसले गर्दाखेरि काहीँ न काहीँ यो एकदमै त्यहाँ भन्छु नै हुँदैन भन्ने कुरा होइन। र पोलिटिकल उसबाट पनि जस्तो प्रधानमन्त्री जस्तो भइसकेका मान्छेहरू चाहिँ कसैले पनि भन्दैनन्, त्यो एकदमै कतिपय नेताहरू जो हाम्रो पर्सनल लाइफमा पनि चिन्जान भएका हुन्छन्, त्यस्ताहरूले मेरो मान्छे भइहेर्दैन भनेर चाहिँ रिक्वेस्ट गर्ने काम त्यस्ता हुन सक्छन्। तर कसैले प्रेसर गरेर त्यसको प्रेसर मानिन भने म गएँ भन्ने जुन हुन्छ नि, त्यस्तो कुनै कतै केही पनि हुँदैन। एकदम ढुक्कसँग आफ्नो कार्यकाल यो मितिमा म नियुक्ति भएँ, यो मितिमा मेरो अवकाश छ, अर्को नियुक्ति हुँदैन भनेर चाहिँ अहिले संविधानमै लेखिया छ। पहिला त हाम्रो बेलामा थिएन, दोहोऱ्याएर पनि हुनसक्थ्यो, तर अहिले त हुँदैन। मान्छे यो 6 वर्ष चाहिँ म राज्यका लागि काम गर्छु, जनताका लागि काम गर्छु भनेर कसिएर काम गर्ने हो भने डराउनु पर्ने अवस्था छैन। प्रेसर भनेर प्रेसराइज गरेर हटाउने गरी त्यो मान्ने छ भने हटाउने त्यो भनेर त्यस्तो खालको प्रेसराइज चाहिँ हुँदैन। अब अलिअलि चिनिया मान्छेहरूले भन्छन् भन्ने कुरा त्यो त सामाजिक त्रासको जो तरवार छ नि त्यो त झुन्ड्यो। खास गरी यो लोकमान सिंहको प्रकरण पछि कुनै पनि प्रमुख आयुक्त या संवैधानिक अङ्गका पदाधिकारीहरूले अलिकति राजनीतिक वृत्तका मानिसलाई डिस्टर्ब गर्ने गरेर, जसरी अहिले विभिन्न क्षेत्रको कुरा गर्दा राजनीति र प्रशासनिक क्षेत्रमा सबभन्दा बढ्ता भ्रष्टाचारको मूल जड भनेको राजनीति
त्यसपछि प्रशासन, यो सबै सेटिङमा काम हुन्छ। तर त्यो खतरनाक त्यो महाभियोगको त्यो तरवार छ अनि त्यो संसदीय सुनवाईको प्रक्रिया छ, यी सबै हेर्दा कसरी त्यो संवैधानिक अङ्गको मानिसले यो ऐन, यो कानुन, यो संविधान अनुसार कसरी काम गर्न सक्छ? नियुक्ति प्रक्रियादेखि त्यहाँसम्म आउँदा एकदम छोटकरीमा हाम्रो संवैधानिक जुन सुनवाईको कुरा छ, सुनवाई अहिले चाहिँ अलिकति अलि ध्यानपूर्वक हुन थाल्यो जस्तो देखिन्छ। मतलब सुनवाई चाहिँ एउटा के छ भने फर्मालिटी मात्रै भइरहेको थियो। त्यसरी सुनवाईले अहिले अघि नै मैले भने नियुक्ति गर्दाखेरि एउटा केही टेस्ट हुनुपर्छ, या त लिखित हुनुपऱ्यो जाँच, अथवा चाहिँ त्यो ख्याति प्राप्त भएको त्यो देखिनु पऱ्यो, टेस्ट हुनुपर्ने। त्यति गर्दाखेरि पनि सुनवाई समितिले चाहिँ अनि सुनवाई गर्दाखेरि पनि अयोग्य देखियो भने हटाइदिने त्यस्तो व्यवस्था हुनु त्यो राम्रो थियो। तर त्यसलाई नकारात्मक रूपमा हामीले लिन मिल्दैन, यो संवैधानिक समिति हो। जहाँसम्म महाभियोग कुरा छ, दुईवटा महाभियोग चाहिँ नि यो देशमा चाहिँ यहाँ हालैका समयमा दुईवटा महाभियोग चाहिँ चर्चित भए। एउटा प्रधान न्यायाधीश सुशीला कार्कीको, एउटा चाहिँ लोकमानको कार्की परे। तर दुईटै महाभियोग चाहिँ खालि महाभियोग दर्ता मात्रै भए, तर ती महाभियोग पारित हुने या छलफलमा जाने यो कुराहरू पनि भएन दुईटैको। त्यसैले के छ भन्दाखेरि यो महाभियोगलाई जुन प्रकारले लगायो, अब पब्लिकले यो कुरालाई चाहिँ नि यो महाभियोग लगाएको गलत हो भनेर पब्लिक जनताको जजमेन्ट पनि हुन्छ नि। जनताको जजमेन्टमा यो महाभियोग लगाएको गलत हो भन्ने त त्यो देखियो। अब यो यसरी महाभियोग लगाउनु हुँदैन, यो महाभियोग लगाउनु बिल्कुल चाहिँ यसले चाहिँ प्रतिकूल स्थिति सिर्जना गर्छ। अब महाभियोग चाहिन्छ पनि नचाहिने कुरा पनि होइन, महाभियोग हुन्छ संसारमा, इन्डियामा पनि छ, लगाउँछन्। हाइकोर्टका जजहरू महाभियोग लगाएर हिँडाएका पनि छन्, त्यो हुने होइन। तर यसलाई चाहिँ नि बदनियत साथ चाहिँ अब यहाँ त प्रधानमन्त्रीको इसारामा हुने कुराहरू हुन्छन्। त्यस कारणले बदनियत साथ यो महाभियोग लगाएर यसरी तर्साउने काम चाहिँ यो राम्रो होइन। अब यो कसैले चाहिँ गलत तरिकाले या गलत उद्देश्यका लागि यो महाभियोग प्रयोग गर्यो भन्दैमा अब यो महाभियोगसँग सम्बन्धित जुन इन्स्ट्रुमेन्ट हो कानुनी संवैधानिक, अब यसलाई हटाउनुपर्छ भन्ने पक्षमा त म छैन, किनभने यो चाहिने नै कुरा हो। महाभियोग त केही अब अरू त हटाउने उपाय छैन। अब मान्छे बदमास भयो, नियुक्ति गरेको तर गलत भयो भने त हटाउने त उपाय त त्यही हो। त्यस कारणले अब अहिले जुन दुईवटा महाभियोग लाग्यो, यो दुईटै महाभियोग चाहिँ यिनीहरू चाहिँ बदनियत साथ थिए भन्ने कुरा चाहिँ जनताको राय चाहिँ त्यस्तो आयो। अब के थियो भित्र त्यो छलफल भएर त्यसको नकारात्मक असर दीर्घकालसम्म पर्नेछ। म कार्यक्रमको ठिक अन्त्यमा एउटा विषय अन्यथा नथान्दिनँ होला। कस्तो देखिएको छ हामी कहाँ भने अस्वाभाविक ढङ्गले सम्पत्ति मानिसहरूले आर्जन गरेका, सार्वजनिक पद धारण गरेका व्यक्ति जो पछिल्लो समयमा देखिएका छन्, उनीहरूको विगत हेर्दा तन्नम अवस्थाबाट गुज्रेको, खुल्लम खुल्ला हाक्का हाकी उनीहरूको सम्पत्ति त्यस्तो देखिएको, त्यत्रो ठुलो जिम्मेवारी उनीहरूलाई जो जनताबाट प्राप्त भएको छ, उनीहरूको रवाफ, धाक र सम्पत्ति त्यो चरम रूपमा देखिएको, काहीँ त्यसरी तिनीहरू उप त्यो नियन्त्रणको सवाल अथवा औँलो ठड्याउने संयन्त्रले काम नगरेको। केही जिम्मेवार पदाधिकारीहरू विभिन्न सरकारी ओहदामा बसे, चाहे त्यो सचिव तहका हुन्, चाहे त्यो प्रहरीका हुन्, कतिपयले पुस्तक पनि लेखे, मैले फलना पार्टीलाई यति पैसा दिएँ, यसरी उठाएर दिएँ भन्ने सम्मका प्रहरीका अफिसरहरू यस्ता पनि पुस्तकै रूपमा उहाँहरूले हाकाहाकी भन्नुभएको छ। यो समग्रमा हेर्दा राजनीतिक दल भ्रष्टहरूको अखडा भन्ने अर्थ लाग्छ। किनभने जिम्मेवार पार्टीलाई मैले यति यति दिएँ है, यो फलना मार्फत फलना मान्छे ठेकेदार यो गाउँका समाजका यी पैसावाला मान्छे उठाएर दिएँ भन्ने पनि लेखियो। यो समग्र तस्बिर हेर्दा यो देश यसरी चल्छ। तपाईँ एउटा वरिष्ठ, मैले एउटा तपाईँलाई पूर्व प्रमुख आयुक्तको रूपमा मैले प्रश्न गरिरहेको छैन, मैले एउटा तपाईँ वरिष्ठ अधिवक्ता, सचेत एउटा व्यक्ति, हाम्रो ऐन कानुन, राजनीतिक वृत्तका मानिसहरूको यो चरित्र, प्रशासनिक मानिस प्रारम्भ जागिर खाएपछि अब देखा जाएगा भन्छ, रिटायर हुने बेलासम्म उसले सेटअप गर्छ र म यसो गर्छु, छोरालाई यसो पढाउने, छोरीलाई यसो गराउँला, यहाँ घर किनौँला, यति राम्रो बङ्गला, कल्पना नारायण हिटीको जस्तो कल्पना गरेर राजनीतिक वृत्तका र प्रशासनिक मानिस पनि त्यो ढङ्गले सोच्छ। चल्छ यो मुलुक? कृपया त्यो चाहिँ बिल्कुल गलत हो, यो सोच्नु नहुने हो। किनभने अर्थ लाभ गर्ने भनेको चाहिँ हामी पुरा धर्मशास्त्रबाटै अगाडिदेखि नै हेर्ने हो भनेदेखि व्यापार व्यवसायबाट नै धन प्राप्त हुने हो। तर यसरी जुन
सार्वजनिक जनताको सेवा गर्छु भनेर बसेका मान्छेहरूले त्यस्तो एकदम व्यापारीहरूको जस्तो चाहिँ स्टाइलमा बस्न खोज्ने या त्यस्तो प्रकारले सम्पत्ति आर्जन गर्ने यो कुरा गलत हो र यो कुरा गलत हो भन्ने कुरा चाहिँ कानुनले पनि मानेको छ। कानुनी व्यवस्था छ। कानुन व्यवस्था चाहिँ यदि कसैले कर नतिरिकन सम्पत्ति आर्जन गरेको छ र त्यो सार्वजनिक पदाधिकारी होइन भनेदेखि चाहिँ त्यसको लागि चाहिँ यो के अरे मनी लाउन्ड्रिङ सम्बन्धी जुन छानबिन हुन्छ त्यसले गर्छ र सार्वजनिक पदाधिकारीका हकमा त भ्रष्टाचार निवारण ऐनको चाहिँ दफा 20 यसको व्यवस्था छँदैछ। त्यो कारबाही गर्न सकिन्छ। त तपाईँको जानकारी पनि होला 2059 सालपछि म त्यहाँ भएको बेलासम्म 6 जना मन्त्री, प्रहरीका आइजिपीहरू, सचिवहरू ती सबैलाई चाहिँ यही विषयमा मुद्दा हालेको थियो र कति विशेषज्ञहरू त ठहर पनि भएको थियो। अहिले के भयो मलाई थाहा छैन। धेरै त मुद्दा जितिसक्यो भन्छ, त्यो त सेटिङमा सबै हुन्छ भन्छ। मैसँग हात मिलाउँदै त जिते नि मैले मुद्दा भनेर बडा खुसी गौरव गर्दै थिए। त्यसैले त्यो गर्न सकिँदैन भन्ने कुरा अहिले पनि त्यो कुरा उठेको थियो। गर्न सकिँदैन भन्ने कुरा आएन। त्यो बेलामा पनि त तिनी हुन् प्रमुख आयुक्त भने पनि भूतपूर्व सचिवै थिए त्यो बेला। भनिसकेपछि गर्न चाहँदाखेरि नसकिने पनि कुरा होइन। मन्त्रीहरू 6 जना तपाईँलाई थाहा होला। कति त सजाय खाएको खाइ पनि भएको छन्, मलाई थाहा छ। अख्तियारले हालेको मुद्दा ठहर्या पनि सर्वोच्चबाट पनि ठहरेर कोही जेलभित्र बसेर निस्किया पनि हामीलाई थाहा छ मन्त्रीहरू। त्यसमा उनीहरूले चाहिँ नि गर्न चाहँदाखेरि कानुनी व्यवस्थाको कमी छैन। यो सेलेक्सन प्रोसेसमै गएर त्यो कुरा अड्किन्छ। अब कुनै पार्टीको छ भने त्यो पार्टीको नेतालाई उसले त कहाँ गर्छ त, गर्दैन नि। अब पार्टीले उसको एउटा पार्टीको एउटा अर्को पार्टीको अर्को गरेर त्यसरी पार्टी मिलेर छानेर लग्यो भने, इन्डिपेन्डेन्ट प्रकारले छानेर लगिएन भनेदेखि कानुनको प्रयोग र पालनामा चाहिँ नि बाधा आउनसक्छ। एउटाले म गर्दिनँ हुँदैन यो, अब मेरो नेता त भन्दैन त्यहाँ, तर यो उसको हुन्छ सबैलाई थाहा हुन्छ। त्यो भएपछि यो छनौट प्रक्रियामै यो निर्भर गर्ने विषयवस्तु हो। छनौट सही तरिकाले गरेको छ भने अख्तियारको आयुक्त त्यहाँ डराउनु पनि पर्दैन। मलाई कारबाही गरेर निकाल्छन् कि भनेर, किन आफूले गल्ती नगरेपछि त कसले के गर्न सक्छ भने गर्नै सक्दैन नि। गल्ती गर्नु भएन। गल्ती नगरिसकेपछि ढुक्कसँग चाहिँ यो कारबाही गर्न सकिन्छ। कारबाही गर्ने कानुनी व्यवस्था पनि छ। अहिले चाहिँ दुवै प्रकारका यी चाहिँ ट्याक्स छलेर धन आर्जन गर्नेहरूलाई पनि कारबाही हुन्छ। गलत तरिकाले मनी लाउन्ड्रिङका 3-4वटा व्यवस्थाहरू छन् जुन चाहिँ त्यसलाई मनी लाउन्ड्रिङ भनेर चाहिँ परिभाषा गरेको छ। त्यसरी कमाएकाहरू पनि कारबाहीमा पर्न सक्छन् र परेकाहरू तपाईँ भर्खरै पनि यो जुन यहाँ हाम्रो प्रहरीले डन भनेर चाहिँ नि नामाकरण गरेका मान्छेहरूलाई यो विशेष अदालतले सजाय गरिसकेका केसहरू पनि छन्, सफाइ दिएका केस पनि छन्। त्यस कारणले चाहिँ यो कानुनको कमीले यो सबै कुरा भएको छैन। समस्या रह्यो, व्यक्ति खराब भयो भने अब हामी यस्तो अवस्थामा छौँ। खराब भन्दा पनि अब इनेक्टिभ भयो भने पनि सिद्धियो। कुनै कामै गर्दैन, चुप लाएर ढल्केर बस्छ भने त त्यसो भएको हुनाले चाहिँ अब यो यसलाई क्रमशः यो तर सुध्रिन्छ है। यो सुध्रिन निराशावादी हुनु चाहिँ बाध्य हुन्छ। हस्, कतिपय विषयहरू पनि सोध्नु जरुरी थियो तर समयले त्यसमा साथ थियो। कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई। नमस्कार। मलाई पनि कार्यक्रममा भाग लिने अवसर दिनुभयो। अब यो अख्तियार दिवस हो। अख्तियार दिवसमा 0 टलरेन्स भनेर चाहिँ संसारभर करप्सनको मामलामा छ। हाम्रो आयोगलाई पनि भ्रष्टाचार निवारणमा 0 टलरेन्सको प्रिन्सिपलबाट काम गरोस् भन्ने म शुभकामना दिन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वेद प्रसाद शिवाकोटी, पूर्व आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग, वरिष्ठ अधिवक्ता। आज अख्तियार दिवस, भ्रष्टाचारसँग सम्बन्धित विषयमा कतिपय कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।